नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा हिमाली जिल्ला मुगु पनि जोडिएको छ र मुगुवासी यसप्रति निकै खुशी र उत्साहित छन्। कर्णाली प्रदेशको हिमाली जिल्ला मुगु चाहिँ अस्तिदेखि राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। यसमा चाहिँ नेपाल विद्युत प्राधिकरणले कालीकोटबाट जुम्ला जाने 33 केबी प्रसारण लाइनलाई नागमा भन्ने ठाउँमा ट्यापिङ गरेर चाहिँ करिब 85 किलोमिटर लाइन निर्माण गरेर मुगुको सदरमुकाम गमगढीसम्म चाहिँ विद्युत पुर्याएको हो। अझै पनि हिमाली जिल्लाहरू मुगु र हुम्ला बाँकी थिए राष्ट्रिय प्रसारण लाइनमा जोडिनको लागि। मुगु पनि जोडिएपछि अब हुम्ला अझै जोडिन बाँकी छ। हुम्लाको त कन्ट्राक्ट पनि साइन भइसकेको छ र कन्ट्राक्ट गरिराख्दाखेरि चाहिँ कर्णालीमा पुग्ने स्टेज जुन ट्रान्समिसन लाइन भनेर भन्छौँ, यो ट्रान्समिसन लाइनको इम्प्याक्ट चाहिँ एकदमै इम्पोर्टेन्ट किनभने हुन्छ भनेर भन्दाखेरि चाहिँ हामीले एनर्जीलाई कन्भर्ट गरेर चाहिँ ट्रान्समिसन लाइनको जसरी प्रयोग गर्छौँ त्यो चाहिँ जतापट्टिर नै पुग्नुपर्ने आवश्यकता देख्छौँ। तर नेपालको जियोग्राफिकल फिचर हेर्छौँ भने कहिलेकाहीँ अलिकति असहज र गाह्रो पनि भइरहेको हुन्छ त्यही ट्रान्समिसन लाइन्सहरू पुऱ्याउनलाई। तर कर्णालीको मुगु डिस्ट्रिक्टमा यो पुगिसक्यो भनेपछि अब कतै न कतै हामी आशावादी छौँ कि हुम्लामा नै छिटै पुग्छ। मुगुमा पुगिरहँदाखेरि यो ट्रान्समिसन लाइनले चाहिँ एउटा छुट्टै पनि उत्साह बनाएको छ त्यहाँको जनताहरूको लागि। किन भन्दाखेरि यो ट्रान्समिसन लाइन पुग्नु साथै त्यहाँ चाहिँ फेसिलिटिज र सर्भिसेस पनि बढ्दै जान्छ र त्यसले गर्दाखेरि चाहिँ जुन मौसमको कारणले गर्दाखेरि पनि मुगुमा च्यालेन्जेस डिफ्रेन्ट लेभलमा भइरहेको हुन्छ त्यसलाई पनि धेरैवटा ठाउँमा त्यसलाई न्यून गर्न सक्ने भनेर पनि नेपाल इलेक्ट्रिसियन नेपाल इलेक्ट्रिसिटी अथोरिटीले भनिसकेको छ। पक्कै पनि प्रिया, यो विद्युत भनेको प्रविधिसँग जोडिन्छ, प्रविधि भनेको संसार हो। घर बसेर एउटा मोबाइलको माध्यमबाट संसार हेर्ने यो जुन सुविधाबाट हामी सुविधा भोग गरिरहेका छौँ, नेपालका कैयौँ दुर्गम गाउँहरू, दुर्गम जिल्लाहरू, मुगु जस्तै, हुम्ला जस्तै, डोल्पा जस्तै, ताप्लेजुङ जस्तै, दार्चुला जस्तै जिल्लाहरूका कैयौँ गाउँहरू अझै पनि प्रविधि र विद्युतको पहुँचबाट बाहिर छन्। यो त जिल्ला टेकेको हो प्रिया। अहिले पनि हामी दुर्गम जिल्लाका गाउँ बस्तीहरू पुग्ने हो भने, तराई मधेसकै कतिवटा गाउँहरू जाने हो भने अझै पनि अन्धकारमै बस्न बाध्य छन् अझै केही नागरिकहरू। उल्लेख्य संख्यामा त छैन, बिस्तारै सुधार हुँदैछ र छिटै अब हुम्लामा पनि यो जोडिने क्रममा छ राष्ट्रिय प्रसारण लाइन। यसै गरी जिल्लामा मात्रै जोडिने होइन, देशभरिको हरेक गाउँ, हरेक बस्ती, हरेक घर, हरेक परिवार, हरेक कोठामा बिजुली बत्ती पुगोस्, बिजुलीसँगै प्रविधि पुगोस्, प्रविधिसँगै चेतना पुगोस्। र यो मुगुको 3500 घरमा जसले गर्दाखेरि चाहिँ ट्रान्समिसन लाइनले गर्दा उपभोक्तालाई फाइदा हुन्छ, त्यही फाइदा चाहिँ हामीले आगामी दिनमा हुम्ला र त्यस्तै गरेर चाहिँ वरिपरिका ठाउँहरूमा नि देख्न पाउँ। ट्रान्समिसन लाइन भनेको विकासको जब पनि हामीले चाहिँ जब चाहिँ दिगो विकासका कुरा गर्छौँ, ट्रान्समिसन लाइनको आवश्यकता त्यही हिसाबले नै एकदमै महत्त्वपूर्ण हुन्छ।